strategist with over 8 years of direct experience in the financial market. He holds an MBA in finance and has worked with reputed institutions such as Sipervi Securities, NIMB, and ACE Capital, gaining deep insights into Nepal's evolving investment landscape. So, and beyond his professional journey, he actively contributes to the community as an advisor to the Charter Club of Kusum and is also associated with the Rotaract Club of Kusum, reflecting his commitment to leadership and knowledge sharing. Sir, the floor is all yours. Thank you, Akriti Bhaini. So, without further ado, I'd like to move into the session. अनि म चाहिँ नेपालीमै भन्छु होला हैन, सबैलाई बुझ्न सजिलो होस् भन्ने हिसाबमा. Okay. Is my screen visible? हजुर सर, visible छ. Okay. So यो सेसन चाहिँ बेसिकली अब 0 to हिरो नै बनाउने खालको भन्दा पनि अब एउटा बेसिक रोड म्याप जस्तो हुने किसिमले डिजाइन गरौँ न दाइ भनेर हाम्रो भानुजी रोड ट्र्याक्टर भानुले मलाई मेसेज गरेको थियो. अनि त्यही सन्दर्भमा चाहिँ हुन्छ तिम्रो क्लबको रोड ट्र्याक्टर्सहरूलाई पनि एउटा सेसन चाहिँ म प्लान गर्छु भनेर चाहिँ एउटा रोड म्याप जस्तो मात्रै बेसिकमा कसरी इन्टर गर्दाखेरि के हुन्छ हैन, त्यो सबै कुराहरू चाहिँ कभर गर्ने हिसाबमा चाहिँ यो हामीले एउटा सेसन प्लान गरेको छौं. अब मेरो बारेमा त धेरै भन्नु परेन, आकृति बहिनीले भनिहाल्यो हैन. सो डाइरेक्टली सेसनमै अगाडि बढौँ है त. ओके, फर्स्ट अफ अल शेयर भनेको के हो त भनेर आइड लाइक टु आस्क. कसैले शेयरको लिटरल मिनिङ के हो त भनेर बुझाउन सक्छु? एनीवन माइक अनम्युट गरेर. शेयर भनेको के हो त? एनीवन? शेयर भनेको ल मै भन्दै है त. शेयर भनेको बाड्नु हो नि त हैन. केही कुरा शेयर गर्दै हुनुहुन्छ भने त्यसलाई हामी बाड्दै छौं हैन, टुक्रा टुक्रा पारेर बाड्दै छौं भन्ने कुरा बुझ्न सकिन्छ नि त. हो त्यस्तै गरी यो शेयर मार्केटको शेयर भनेको पनि एउटा ठूलो कम्पनीलाई चाहिँ टुक्रा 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 पारेर जस्तो यहाँ टुक्रा देखिएको छ त्यही टुक्रा टुक्रा पारेर बाडेको जस्तो हो कि. अब त्यो बाडिसकेपछि के भयो भन्दाखेरि कम्पनी ठूलो कम्पनी एउटा पोर्सनमा डिभाइड हुने भयो. अनि त्यो पोर्सनमा डिभाइड भइसकेपछि के हुने भयो भन्दाखेरि यदि कम्पनीले फाइदा गर्यो भने केही पोर्सन, फाइदाको केही पोर्सन चाहिँ हामीले पनि पाउने भयो. त्यो प्रॉफिट चाहिँ शेयर हुने भयो कि हैन. त्यही भएर त्यो शेयर ओन गर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि कम्पनीलाई नै पार्टली हैन, कम्पनीकै सर्टेन पोर्सन चाहिँ आफूले पनि ओन गर्नु हो जस्तो रहेछ है. अनि त्यो भइसकेपछि कम्पनी नै ओन गर्नु भन्नुको मतलब शेयर ओन गरेपछि हजुर त्यो कम्पनीको ओनर जस्तै हुनुभयो हैन. त्यो भइसकेपछि हजुरले एनुअल जेनरल मिटिङ भन्ने हुन्छ. त्यो एजिएममा चाहिँ हजुरले आफ्नो तर्फबाट, पब्लिकको तर्फबाट डिरेक्टर एउटा रिप्रेजेन्टेटिभ छान्नलाई चाहिँ भोट पनि कास्ट गर्न मिल्ने हुन्छ है. त्यो भन्नुको मतलब शेयर ओन गर्नु भनेको कम्पनीको सानो पार्ट आफूले पनि ओन गर्नु हो, त्यो कम्पनीको आफू पनि मालिक हुनु हो र कम्पनीको डे टु डे एक्टिभिटिज उसमा चाहिँ ओनरसिप पनि मेन्टेन गर्नु हो, प्रॉफिटमा पनि लसमा पनि शेयर गर्नु हो भन्ने कुरा चाहिँ बुझियो है त. ल यो एउटा पिक्चर हेरौँ है त. यहाँ यसबाट अझै बुझिन्छ. एकजना 5 जना साथीहरू हुनुहुन्छ, 2-2 करोड हालेर सबजनाले चाहिँ 10 करोडको कम्पनी बनाउनु भयो हैन. त्यो भन्नुको मतलब सुरुमा उहाँहरूको ओनरसिप चाहिँ सबैजनासँग 20% ओनरसिप थियो. भन्नुको मतलब 20% शेयर चाहिँ उहाँहरूले होल्ड गर्नुहुन्थ्यो हैन. उहाँहरूलाई अझै 5 करोड चाहियो. अब अर्को जस्तो एक्सपान्ड गर्नु पर्यो हैन, एउटा राम्रो चल्ने बिजनेस भनेपछि अझै एक्सपान्ड गर्नु पर्यो, 5 करोड चाहियो. अब कहाँबाट ल्याउने त 5 करोड भन्ने सोच्दाखेरि कि त एउटा भनेको लोन लिनु पर्यो हैन, कि त अर्को भनेको पब्लिकसँग पैसा उठाउनु पर्यो हो. अब पब्लिकसँग पैसा कसरी उठाउने भन्दाखेरि पब्लिकलाई पनि केही
पोर्सन सेयर चाहिँ आफ्नो एक्सटेन्ड गरेर आफ्नो केही पोर्सन सेयर चाहिँ बेचेर चाहिँ त्यो पैसा उठाउन मिल्छ। यहाँको कसरी भएको छ भन्दाखेरि सुरुमा उहाँहरूको के भएको छ भन्दाखेरि 20% सबैकोमा 20% थियो होइन। अब 5 करोड 10 करोडको कम्पनी थियो। अब त्यसपछि 50 लाख किता चाहिँ पब्लिकलाई बेच्ने 100 को दरमा भने 50 लाख इन्टु 100 भनेपछि 5 करोड चाहिँ पब्लिकबाट उठाउने, त्यसको बिहाफमा चाहिँ 50 लाख किता पब्लिकलाई दिने भनेपछि त्यसरी पनि पैसा उठाउन मिल्छ भन्ने कुरा चाहिँ यो बुझियो होइन। जस्तो पहिला उहाँहरूको ओनरसिप चाहिँ अब के हुने, अब लोन लिँदा त सिधै ब्याज तिर्नु पर्थ्यो, सकिहाल्थ्यो होइन। तर अब चाहिँ नयाँ ओनरहरू पनि थपिए कि नयाँ ओनर चाहिँ अब पब्लिकहरू कम्पनीमा थपिए होइन। त्यो भइसकेपछि उनीहरूको इक्विटी चाहिँ उनीहरूको इक्विटी भन्नु र सेयर भन्नु एउटै है। इक्विटी ओनरसिप चाहिँ डाइल्युट भएर अब 50% हुने भयो होइन। 10 करोडको कम्पनीमा 1 करोडको सेयर थियो, 50 लाख पब्लिकलाई दिइसकेपछि अब उनीहरूसँग 50 लाख मात्रै बाँकी हुने भयो। अनि 50 लाख पब्लिक किता पब्लिकसँग हुने। किता भन्नु र सेयर भन्नु एउटै हो है। लट पनि भन्छ किता पनि भन्छ होइन। युनिटलाई चाहिँ किता भन्छ कि एक किता सेयर भनेको 1 युनिट सेयर छ भन्ने कुरा चाहिँ बुझिन्छ है त। ल यहाँको समराइज गर्दाखेरि सेयर ओन गर्नु भनेको ओनरसिप भयो जस्तो हो होइन। अब सेयर बेचेर पनि पैसा चाहिँ पब्लिकबाट उठाउन मिल्छ भन्ने कुरा चाहिँ बुझियो है त। अब किन सेयरमा लगानी गर्ने भन्दाखेरि एउटा भनेको सेयर चाहिँ सेयर मार्केट चाहिँ एकदम लिक्विड छ। जस्तो 10 किता होइन 15 किता थोरै 20 किता थोरै किता पनि बेचेर पैसा चाहिँ निकाल्न मिल्छ कि होइन। जस्तो अब घर किन्नुभयो जग्गा किन्नुभयो भने त घर बेच्न जग्गा बेच्न त अलि टाइम लाग्छ वा अलिकति प्रोसेस त्यो टाइम कन्ज्युमिङ हुन्छ नि त। त्यो भनेपछि त्यो धेरै लिक्विड भएन। हो सेयर चाहिँ अब हजुरले मार्केट आवरमा एनी टाइम बेचेर त्यसबाट पैसा निकाल्न सक्नुहुन्छ। हाउ इजिली द मनी can be the asset can be converted into cash भन्ने कुरा चाहिँ लिक्विडिटी हो कि त्यो चाहिँ सेयर मार्केट चाहिँ एकदम लिक्विड छ। त्यो भएर इन्भेस्ट गर्नु पर्यो होइन। अर्को भनेको क्यापिटल गेन र डिभिडेन्ड। क्यापिटल गेन अब जस्तो सेयर 100 मा किनेको सेयर 500 पनि हुन सक्छ होइन। त्यसरी त्यो 500 800 जति पनि हुन सक्छ। isn't visible to us नि त। ए सरी है, कसरी उ भएछ अहिले भिजुअल छ त यति ओके के प्रब्लम भयो नि भन है। अनि अर्को भनेको क्यापिटल गेन। अब 100 मा किनेको 500 पनि हुन्छ कि अनि त्यसले एउटा त्यो रिजन भयो। अर्को भनेको डिभिडेन्ड। अब जस्तो कम्पनीले प्रॉफिट गरिरहेछ भनेपछि हजुर त्यो कम्पनीको ओनर पनि हुनु भयो नि त। भनेपछि प्रॉफिटको केही पर्सेन्ट डिभिडेन्ड केही पर्सेन्ट बोनस चाहिँ तपाईलाई पनि आउने भयो। त्यो पनि त्यो रिजनले पनि तपाईको क्यापिटल त्यही भएर पनि सेयरमा लगानी गर्नुपर्छ भन्ने कुरा। अनि अर्को भनेको ग्रोइङ विथ गुड बिजनेस हैन। अब राम्रो कम्पनीहरु जस्तै शिवम सिमेन्ट हैन, साहस ऊर्जा हैन, त्यस्तो कम्पनीहरु अब अलरेडी हामीले इस्टाब्लिश गर्न त अलि कम्प्लिकेसन्सहरु होला, त्यो अनुसारको किन्न होला हैन। गुड बिजनेसेसहरुको पार्ट हुन पनि शेयरमा इन्भेस्ट गर्नु पर्यो। शेयर ओन गर्नु भनेको त्यसकै ओनर हुनु पनि हो नि त, त्यो रिजनले। अनि मेक कम्पाउन्डिङ वर्क भनेछ। अब मेजर अब भनौं न कम्पाउन्डिङ इज द हैन एर्थ वन्डर अफ द यो भन्छ नि त्यो एर्थ वन्डरहरु के किन भन्दाखेरि यो हामीले धेरै त्यो स्टोरीजहरु सुनेका छौं नि, 1 को 2 2 को 4 हुँदै हुँदै त्यो चाहिँ 30 डेजमा चाहिँ त्यसले एकदम म्यासिभ ग्रोथ देखाउँछ भन्ने कुरा हो। त्यस्तो चाहिँ अब बोनस हुन्छ हैन, किता थपिँदै जान्छ। बोनस आएपछि राइट शेयर्स आएपछि अझै किता थपिन्छ, अझै आफूले इन्भेस्टमेन्ट बढाएपछि अझै शेयर्स बढाउँदै जान मिल्यो। त्यो कम्पाउन्डिङको इफेक्ट चाहिँ यसबाट रियलाइज गर्न मिल्छ शेयर मार्केटबाट भन्ने कुराले चाहिँ शेयरमा इन्भेस्ट गर्न पर्छ भन्ने कुरा चाहिँ जस्टिफाई गर्छ। अब ल है त किन कम्पनीहरुले चाहिँ अब शेयर निकाल्छ त? किन लोन हैन, लोन पनि एउटा अप्सन हुन सक्छ, तर बेसिकली किन शेयर नै इस्यु गर्छ त भन्दाखेरि एउटा भनेको कतै एक्सपान्ड गर्नलाई। जस्तो अब राम्रो चल्यो भनेपछि अन्त पनि कतै ब्रान्चहरु खोल्न
अन्त पनि कतै केही गर्न वा आफ्नै अब मसिनरिजहरू थप्न हैन त्यस्तो रिजन्सले गर्दा चाहिँ एक्सपान्सनको लागि नि सेयर्स इस्यु गर्छ। अब अर्को रिजन भनेको लोनहरू तिर्न, कम्पनी एकदम अब लोनमा छ हैन, तर अब पब्लिकलाई पनि केही सेयर्स दिउँ अनि त्यसको बाबतमा आएको पैसाले चाहिँ लोनहरू तिरौँ भन्ने हुन्छ। अनि कति प्राइभेट्सहरूलाई चाहिँ अब कम्पनीमा बसिरहन प्राइभेट्सलाई प्रोमोटर्स पनि भन्छ है, कति प्रोमोटर्सहरूलाई चाहिँ त्यो कम्पनीमा अब केही पार्टनरसिपमा केही इस्युज भएर निस्किन मन छ भने चाहिँ पब्लिकलाई अलिकति सेयर दिएर त्यसबाट निस्किन पनि मिल्छ हो। यस्तो रिजनले गर्दा चाहिँ सेयर इस्यु हुन्छ। अनि अब कसरी सेयर इस्यु हुन्छ भनेर बुझौँ है त। त्यो फर्स्ट भनेको आइपिओ। अब सबैले सुन्ने गरेका छौँ होइन, आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ होइन। यो चाहिँ फर्स्ट टाइम जस्तो सेयर कसरी कुनै कम्पनीले डाइरेक्ट पब्लिकलाई अफर गरिरहेछ, मेरो सेयर किन्नु त्यसको बाबतमा मलाई सर्टेन अमाउन्ट दिनुहोस् भनेर इस्यु गरिरहेछ भने फर्स्ट टाइम कुनै कम्पनीले पब्लिकलाई बेचिरहेछ भने त्यो आइपिओ भयो होइन। एफपिओ भनेको चाहिँ अब आइपिओ पछि पनि त्यसै गरी नै इस्यु गर्न मिल्छ। जस्तो यहाँ यो केसमा के थियो भन्दाखेरि उनीहरूले फर्स्ट टाइम पब्लिकसँग पैसा चाहियो, अब लोन नलिने पब्लिकसँग उठाउने भनेर यहाँ यो गर्यो नि, हो आइपिओको मार्फत चाहिँ उनीहरूले 5 करोड उठाएको हुन्छन् कि हो। अनि एफपिओ भनेको त्यसपछि फर्दर अन पब्लिक अफरिङ होइन। त्यसपछि आइपिओ पछि त्यसरी नै पब्लिकसँग पैसा उठाउने नै एफपिओ। अनि त्यसपछि राइट सेयर भन्ने हुन्छ। एक्जिस्टिङ सेयर होल्डर नै, जस्तो एक्जिस्टिङ सेयर होल्डरले नै फेरि लाई नै मात्रै अफर हुने गरी जस्तो सेयर फेरि इस्यु हुन्छ भने चाहिँ त्यसलाई राइट सेयर हुन्छ कि हकप्रद सेयर पनि भन्छ नेपालीमा होइन। त्यो भनेको चाहिँ जो एक्जिस्टिङ सेयर धनीहरू हुनुहुन्छ नि उहाँहरूको मात्रै हक हुन्छ कि त्यसमा त्यो सेयर भर्नलाई, त्यही भएर हकप्रद सेयर भनेको राइट सेयर भयो होइन। अनि अफर फर सेयर भनेको प्रमोटरहरूले चाहिँ अब सेयर आफ्नो बेचेर निस्किनलाई चाहिँ अफर फर सेलहरू जस्तै युज हुन्छ। अनि म्युचुअल फन्ड भन्ने हुन्छ एउटा। म्युचुअल फन्ड भनेको चाहिँ के हो भन्दाखेरि एउटा ग्रुप अफ इन्भेस्टर्स हो होइन, जसलाई चाहिँ हामी पैसा एसआइपी गर्ने भन्छौँ नि, हो त्यो एसआइपीको सबै पैसाहरू चाहिँ गएर म्युचुअल फन्डले कलेक्ट गरे हुन्छ। म्युचुअल फन्डले चाहिँ त्यसमा अब मार्केटमा लगानी गरेर होइन त्यसको सर्टेन अमाउन्ट लोनहरूमा एफडीमा लाएर चाहिँ अप्टिमल रिटर्न निकाल्न खोज्छ कि ग्रुप अफ इन्भेस्टरले अप्टिमल रिटर्न निकाल्न खोजेर त्यो चाहिँ राम्रो रिटर्न दिन खोज्ने एउटा फन्ड जस्तो हो। ओभरअल ठुलो फन्ड क्रिएट हुन्छ, त्यो चाहिँ म्युचुअल फन्ड हो। अनि डिबेन्चर भनेको चाहिँ जस्तो यो चाहिँ अब हामीले लोन लिन कम्पनीलाई अब त्यतिखेर भनौँ न अगाडिको केसमा लोन चाहिएको छ भने कि त ब्याङ्कबाट लिनु पर्थ्यो होइन। तर अर्को पनि एउटा तरिका हुन्छ, त्यो चाहिँ डिबेन्चर के। जस्तो पब्लिकसँग सेयर, पब्लिकलाई सेयर बेचेर पैसा उठाउने त्यो चाहिँ सेयर इस्यु भयो। अब पब्लिकसँग डिबेन्चर इस्यु गरेर चाहिँ लोन लिन मिल्छ कि त्यो चाहिँ डिबेन्चर भयो होइन। जस्तो यसमा चाहिँ के प्रमिस गर्नुपर्छ भन्दाखेरि 80% चाहिँ म ओभर द पिरियड अफ टाइम दिन्छु, 10% होइन 8%को डिबेन्चर हुन्छ, त्यो प्रमिस अमाउन्ट चाहिँ दिनै पर्ने हुन्छ। त्यो चाहिँ पब्लिकसँग पैसा उठाएको, यसलाई ऋण पत्र पनि हुन्छ कि पब्लिकलाई सेयर बेच्ने होइन कि पब्लिकसँग लोन उठाएको जस्तो यो डिबेन्चर चाहिँ। अनि अर्को अनि अब आइपिओ कसरी निस्किन्छ भन्दा पनि सुरुमा चाहिँ आइपिओ निकाल्ने तरिकाहरू यो बुझौँ है त। आइपिओको लागि अब जस्तो कुनै पनि कम्पनी चाहिँ आइपिओ अब म निकाल्छु, पब्लिकसँग पैसा उठाउँछु मेरो सेयर बेचेर भन्छ भने चाहिँ उसले सुरुमा चाहिँ एउटा मर्चेन्ट ब्याङ्क लिनुपर्छ। मर्चेन्ट ब्याङ्क भनेको क्यापिटलहरू हुन्छ होइन, जस्तो एनएमएस क्यापिटलहरू छ, लक्ष्मी सनराइज क्यापिटलहरू छ, उनीहरूले चाहिँ सेयर सम्बन्धी कामहरू सबै गरिदिन्छ कि त्यही भएर त्यो क्यापिटल अपोइन्ट गर्नु पर्यो। त्यसपछि उनीहरूले इक्रा केयर रेटिङ हुन्छ, कम्पनीको फन्डामेन्टल चाहिँ कस्तो छ भनेर त्यो रेटिङ एजेन्सीदेखि लिएर होइन त्यो गरिसकेपछि अन्डर राइटिङ हुन्छ। अब त्यो सेयर बिकेन भने चाहिँ कसले किन्ने भन्ने कुरा जस्तो अन्डर राइटिङको प्रोसेस हुन्छ होइन। त्यस्तो प्रोसेस सबै भइसकेपछि चाहिँ बल्ल प्राइस फिक्सिङ आउँछ। अब प्राइस फिक्सिङमा चाहिँ दुईवटा मेथड हुन्छ। एउटा भनेको फिक्स प्राइस अर प्रिमियम होइन। फिक्स प्राइसमा चाहिँ 100 को दरले भनौँ न 100 को दरले आइपिओ इस्यु गर्ने, जस्तो तपाईँहरूले भर्नुहुन्छ नि आइपिओ, त्यो 100 रुपियाँको दरले आइपिओ इस्यु गर्यो भने सबैले 100 रुपियाँको दरले। अब प्रिमियम थपेर पनि कतिले गर्ने गरेका छन् होइन, जस्तो रुरु
हाइड्रोले 120 रुपियाँमा टोटल इस्यु गरे, 100 रुपियाँ त्यसको फेस भ्याल्यु नै भयो, प्लस 20 रुपियाँ प्रिमियम थपेर 120मा गयो होइन। त्यस्तै चिलिमी हाइड्रोले 408 भनेपछि 100 रुपियाँ त्यसको फेस भ्याल्यु नै भयो, 308 रुपियाँ प्रिमियम थपेर आइपिओ त्यसरी प्राइसिङ गरे हुन्छ, प्रिमियममा पनि प्राइसिङ हुन्छ। अनि अर्को भनेको बुक बिल्डिङबाट नि आइपिओको प्राइस चाहिँ फिक्स गर्न मिल्छ कि। त्यो कस्तो हो भन्दाखेरि बुक बिल्डिङ भनेको चाहिँ कम्पनीको बुक भ्याल्यु, त्यसको भ्यालुएसन अनुसारले निस्केको भ्याल्यु जुन हुन्छ नि, त्यसको भ्याल्युको बेसमा चाहिँ मर्चेन्ट ब्याङ्क र इन्भेस्टर्सहरू मिलेर ल यतिदेखि यतिको बिचमा, जस्तो 100 देखि 200 को बिचमा कसैले अक्सन बिडिङ गर्छ भने त्यसमा जसले बढी तिर्न आउँछ त्यसलाई पाउने गरी चाहिँ त्यो भनौँ न त्यसले पाउने गरी चाहिँ त्यसले आइपिओ पाउँछ भनेर त्यसरी पनि एउटा रेन्जमा चाहिँ बसेर भनौँ न प्राइस जसले बढी तिर्छ त्यसले पाउँछ भन्ने किसिमको चाहिँ यो मेथडलाई चाहिँ बुक बिल्डिङ भनेर भन्छ होइन। सिम्पली बुझाउँदा यस्तो हो। अनि अब मार्केटको टाइप्स है त, प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट हुन्छ। प्राइमेरी मार्केट भनेको चाहिँ जस्तो आइपिओ एफपिओ कम्पनीले डाइरेक्ट पब्लिकलाई बेच्ने चाहिँ प्राइमेरी मार्केट हो कि। किन भन्दाखेरि अब आइपिओमा के हुन्छ भन्दाखेरि कम्पनीले डाइरेक्ट पब्लिकलाई सेयर बेचेर अनि त्यसबाट पैसा उठाउँछ। एफपिओमा पनि त्यही हुन्छ, राइट सेयरमा पनि त्यही हुन्छ, डिबेन्चरमा कम्पनीले पब्लिकबाट पैसा उठाउँछ तर लोन लिए जसरी होइन हो। यो चाहिँ प्राइमेरी मार्केटमा हुन्छ। प्राइमेरी मार्केट चाहिँ मेरो सेयरबाट अपरेट हुन्छ होइन। मेरो सेयर चाहिँ सिडिएससीको एउटा फिचर हो होइन, त्यसको बारेमा नि एकछिनमा कुरा गरौँला। हो, प्राइमेरी मार्केटबाट चाहिँ कम्पनीले पब्लिकलाई सेयर बेच्छ भने सेकेन्डरी मार्केट चाहिँ अब जस्तो हाम्रो मान्छे बिचको भनौँ न पब्लिक बिचको कारोबार हुने ठाउँ हो। यो चाहिँ नेप्से भनेर नि भन्छ होइन। नेप्सेमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीले सेयर त बेच्यो, अब त्यसपछि पनि सेयरको प्राइस त तलमाथि हुन्छ नि त। हो, त्यो तलमाथि गराउने काम चाहिँ पब्लिकको हुन्छ कि। जस्तो एउटा मान्छेले अर्को मान्छेको सेयर किनबेच गर्न मिल्छ कि। हो, त्यो चाहिँ नेप्से हो होइन। नेपाल स्टक एक्सचेन्ज भनेको चाहिँ त्यो चाहिँ नेप्से हो। अब यसमा नेप्सेमा के छ भन्दाखेरि 396 वटा कम्पनी चाहिँ अहिले लिस्टेड छ होइन। अनि यसको मार्केट क्यापिटलाइजेसन चाहिँ 48.4 खर्ब छ। भन्नुको मतलब अहिलेको हाम्रो टोटल मार्केट साइज चाहिँ 48 खर्बको रहेछ। नेपालमा भएको मार्केटमा लिस्टेड कम्पनीहरूको नम्बर अफ सेयर्स इन्टु त्यसको मार्केट भ्याल्यु गऱ्यो भने चाहिँ टोटलमा सम गऱ्यो भने चाहिँ 48 खर्बको मार्केट रहेछ। 48 खर्बको चाहिँ टोटल कम्पनीहरूको भ्याल्यु रहेछ भन्ने कुरा बुझिन्छ होइन अहिलेको मार्केट रेट अनुसारले। अनि नेप्से इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तो अब नेप्से इन्डेक्स यतिले बढ्यो यतिले घट्यो भन्छ नि, त्यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तो पर क्यापिटा इन्कम होइन, जिडिपीहरू भनेको देशको इन्डिकेटर्सहरू हो नि होइन। त्यस्तै देशको अब भनौँ न जिडिपीले अब कति गुड्सहरू प्रड्युस भइरहेछ होइन, गुड्स एन्ड सर्भिसेस भन्ने देखाउँछ। देशको स्थिति कतातिर गइरहेछ जिडिपी ग्रोथले होइन, त्यस्तो कुरा देखाउँछ नि। हो, नेप्से इन्डेक्स पनि त्यस्तै हो। नेप्सेमा के हुन्छ भन्दाखेरि नेपालमा भएको कम्पनीहरू हुन्छ। नेपालमा भएको कम्पनीहरूले राम्रो गर्यो भने त्यसको प्राइस बढ्छ होइन। त्यसको प्राइस बढेपछि नेप्से इन्डेक्स बढ्छ। त्यसको नेप्से इन्डेक्स बढेपछि के बुझ्न सकिन्छ भन्दाखेरि देशमा भएको कम्पनीहरूले चाहिँ राम्रो पर्फर्म गरिरहेछ भन्नुको मतलब देशमा चाहिँ इकोनोमी राम्रै कन्डिसनमा गइरहेछ, बुलिस नै कन्डिसनमा गइरहेछ भन्ने कुरा जस्तो इन्डिकेट गर्छ होइन। अब यो नेप्सेमा पब्लिकले कसरी किनबेच गर्न मिल्छ सेयर भनेको त्यो चाहिँ ब्रोकर अकाउन्ट बनाउनु पर्छ। त्यसलाई ट्रेड म्यानेजमेन्ट सिस्टम अकाउन्ट ब्रोकर बनाएर त्यसबाट चाहिँ पब्लिकले अर्को पब्लिकको सेयर किन्न मिल्छ। यो पनि म कसरी मिल्छ सिकाउँछु है। अनि अब मैले प्राइमेरी मार्केट भनेको थिएँ नि मेरो सेयर भनेर। अब त्यसमा कसरी अब कम्पनीले कुनै सेयर बेच्दैछ भने त्यो सेयर कसरी किन्ने भन्ने कुरा चाहिँ यहाँबाट मेरो सेयरबाट हुन्छ है त। सुरुमा मेरो सेयर अकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। अब मेरो सेयर अकाउन्ट बनाउनलाई के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ ब्याङ्क अकाउन्ट हुनु पर्यो होइन। ब्याङ्क अकाउन्टमा जसरी पैसा हुन्छ नि त्यसै गरी मेरो सेयर अकाउन्टमा चाहिँ सेयर हुन्छ कि होइन। मेरो सेयर अकाउन्ट भन्नु र
डिम्याट अकाउन्ट यो चाहिँ मेरो सेयर चाहिँ डिम्याट अकाउन्टको डिजिटल भर्जन हो कि जस्तो ब्याङ्क अकाउन्टमा पैसा हुन्छ डिम्याट अकाउन्टमा सेयर हुन्छ हैन अब ब्याङ्क अकाउन्टको चेक भनेको अब त्यो ब्याङ्क सही गरेर दिने चेक भइहाल्यो हैन त्यो चेक काटेर दियो भने पैसा तिरिन्छ भने यसको मेरो सेयर अकाउन्टको चेक भनेको चाहिँ माई इडिआइएस लेखा छ नि हो डिआइएस स्लिप भन्ने हुन्थ्यो त्यो चाहिँ चेक हो पहिला चाहिँ डिआइएस स्लिप काटेर चेक काटेर ल मेरो यति किता सेयर दिन्छु भनेर ल दिइन्थ्यो भने अहिले चाहिँ त्यो चेक काटिरहनु पर्दैन अनलाइनबाटै इडिआइएस गर्ने भनेर त्यो सेयर चाहिँ ट्रान्सफर गर्दिन मिल्छ हैन त्यो चाहिँ माई इडिआइएस भयो हो ब्याङ्कमा पैसा हुन्छ डिम्याटमा सेयर हुन्छ अनि बाँकी कुरा सिमिलर नै छ है अब यसमा कम्पनीले गरेको सेयर कसरी किन्ने भनेर चाहिँ म सिकाउँछु सुरुमा मेरो सेयर अकाउन्ट चाहियो त्यसको लागि ब्याङ्क अकाउन्ट चाहियो ब्याङ्क अकाउन्ट भइसकेपछि ब्याङ्कमा सेयर राख्न मिल्दैन ब्याङ्क अकाउन्टमा सेयर राख्न मिल्दैन डिम्याट अकाउन्ट चाहियो डिम्याट अकाउन्टमा सेयर भइसकेपछि डिम्याट मात्रै भएर सजिलो हुँदैन मेरो सेयर भयो भने डिम्याटलाई ल्यापटपमै राखेर हेर्न मिल्छ त्यही भएर मेरो सेयर चाहिँ चाहियो हैन त्यो भइसकेपछि मेरो सेयरबाट चाहिँ अनि कम्पनीले बेचेको सेयरहरू पनि किन्न मिल्छ हैन अब त्यसमा के कम्पनीले बेचेको अब कालिम्पोङ हाइड्रो पावरको सेयर सायद आज बन्द भयो होला तर त्यहाँ आइपिओ इस्यु गरेको छ हैन अप्लाई फर इस्यु माई आस्पामा जाने सुरुमा त्यसपछि एप्लाई फर इस्यु भन्नेमा जाने त्यसपछि आइपिओ खोलेको छ भने यहाँ एप्लाई भनेर देखाउँछ यो आइपिओ हो कि के हो भनेर यहाँ देखाउँछ हैन आइपिओ अर्डिनरी सेयर हो भने अर्डिनरी सेयर हैन अब मैले अघि त्यहाँ म्युचुअल फन्ड हो भने म्युचुअल फन्ड हैन राइट सेयर हो भने राइट सेयर यसरी यही देखाउँछ त्यो अप्लाई गर्न मिल्छ भने अप्लाईमा जाने अनि अप्लाईमा गएपछि यस्तो देखाउँछ यो देखाएपछि अब यहाँ डाइरेक्ट यसको ड्रप डाउन गरेपछि ब्याङ्क कुन ब्याङ्क छ त्यो मेरो सेयर अकाउन्टमा त्यही गर्नु पाए यो चाहिँ ब्याङ्कबाट वा कुनै डिपोजिटरी पार्टिसिपेन्ट भन्छ ब्याङ्कमा गएर जुन ब्याङ्क खाता छ त्यही ब्याङ्कमा गएर मेरो सेयर बनाउनु पर्यो भन्नुभयो भने एउटा फर्म दिन्छ फोटोहरू नागरिकताहरू लानुभयो भने सजिलै भन्छ है मेरो सेयर अनि मेलमा चाहिँ आइडी पासवर्ड पठाइदिन्छ त्यो आइडी पासवर्ड रिसेट गरेपछि चाहिँ बन्छ अनि ब्याङ्क गर्नु पर्यो अनि त्यसपछि ब्रान्च सेलेक्ट गर्नु पर्यो हैन यो आफै हुन्छ अनि त्यसपछि मिनिमम 10 किता अप्लाई गर्नु पर्यो हैन तर अब 10 किता नै गर्दा हुन्छ मोस्ट केसमा अनि सीआरएन नम्बर भन्ने ब्याङ्कले नै दिन्छ त्यो हाल्नु पर्यो त्यति भएर अनि आई हियरबाई डिक्लेयर गरेर अनि प्रोसिड गरिदिएपछि ट्रान्जेक्सन पिन माग्छ एउटा त्योमा आएपछि आइपिओ अप्लाई हुन्छ है आइपिओ अप्लाई गर्न सिम्पल छ अब सेकेन्डरीमा यो चाहिँ आइपिओमा चाहिँ हामीले कम्पनीबाट ल सेयर देऊ भनेर कम्पनीसँग किने भयो यो चाहिँ अब यो चाहिँ के हो भन्दाखेरि सेकेन्डरी मार्केट यो चाहिँ नेप्सेमा हैन नेप्सेमा चाहिँ कारोबार गर्नु मैले के भनेको थिएँ भन्दाखेरि अघि ब्रोकर अकाउन्ट चाहिन्छ भनेको थिएँ अब ब्रोकर अकाउन्ट चाहिँ कसरी बनाउने भन्दाखेरि अब नजिकैको ब्रोकरहरू अब त्यहाँ उतातिर अब 41 छ 74 छ हैन ब्रोकरहरू अब त्यो नजिकैको ब्रोकरमा कहाँ सजिलो हुन्छ कसको सर्भिस राम्रो छ यसो बुझेर हैन त्यहाँ चाहिँ अकाउन्ट एउटा खोल्नु पर्यो त्यहाँ गएर केवाइसी ब्रोकरमै गएर केवाइसी भर्दा पनि भयो हैन नभए अनलाइनबाट भरेर अनि एकचोटि ब्रोकरमा भिजिट गर्नै पर्ने छ भने चाहिँ भिजिट गरेर बनाउँदा नि भयो अब यही अनलाइनबाट बनाउनु चाहिँ यहाँ जस्तो TMS ब्रोकर नम्बर .nepsetms.com.np हैन जस्तो त्यहाँ 41 लिन्क्समा खोल्नु पर्यो भने चाहिँ tms41.nepsetms.com.np हैन कलसमा खोल्नु पर्यो भने चाहिँ tms74nepsetms.com.np गरेर यो गर्ने बित्तिकै यस्तो खालको खुल्छ त्यसमा न्यू रेजिस्ट्रेसनमा क्लिक गर्नु पर्यो अनि एनआइडी सिटिजन हैन पासपोर्ट साइज फोटो हैन मेरो सेयरको माई डिटेल अब मेरो सेयरको यहाँनिर चाहिँ माई डिटेल्स भन्ने छ नि यो माई डिटेल्स भन्ने सेक्सनमा गएर चाहिँ एउटा यहाँनिर पीडीएफ डाउनलोड गर्नु हुन्छ त्यो पीडीएफ चाहिँ डाउनलोड गरेर राखेर यति डिटेल्स भयो भने चाहिँ ब्रोकर अकाउन्ट बन्छ हैन त्यो भइसकेपछि ब्रोकर अकाउन्ट बनिसकेपछि अब यहाँ कसरी किन्ने भनेर म सिकाउँछु है अब त्यसपछि अर्डर म्यानेजमेन्टमा जाने अनि बाई सेल भन्ने हुन्छ अनि 11 देखि 3 मात्रै बजार खुल्छ हैन अहिले चाहिँ फ्राइडे पनि खुल्न थालेको छ बजार त्यो भन्छ हामीले अरु मान्छेहरुले राखेको सेयर
किन्न वा अरूलाई बेच्न पनि सकिन्छ है आफ्नो भएको आइपीहरू पनि बेच्ने तरिका चाहिँ हो अर्डर म्यानेजमेन्टमा जाने अर्डर म्यानेजमेन्टमा गएपछि बाइ सेल हुन्छ बाइ सेलमा थिच्ने यस्तो खालको विन्डो आउँछ अनि त्यो आइसकेपछि यसमा अब यहाँ यसरी अब आफ्नो कुन सेयर छ त्यो कुन किन्न मन छ त्यो हाल्ने त्यो हालिसकेपछि यस्तो बाइ र सेल भनेर देखाउँछ हैन यता बसेको चाहिँ सबै बायर्सहरु हो यता बसेको चाहिँ सबै सेलर्सहरु हुन्छन् हैन त्यो अहिले म सिकाउँछु अनि त्यो अब कति किताब बेच्ने कुन रेटमा बेच्न यो जस्तो यो बेच्न र किन्न मिल्ने रेट चाहिँ यो दुईटा हुन्छ लोमा यतिमा रेट हाल्न मिल्यो यो प्राइस चाहिँ यो दुईटाको रेन्जमा मात्रै हाल्न मिल्ने हुन्छ हैन अनि त्यो हेरेर चाहिँ हाल्नु पर्यो अब म यो हेर्न चाहिँ सिकाउँछु है यो चाहिँ के हो भनेर अनि यो हेरेपछि यो क्वान्टिटी र प्राइस हाल्ने हो स्क्रिप्ट हाल्ने हो अनि जस्तो यो बाहिर सेल छ बाइ गर्ने भए यसलाई बाइतिर लानु पर्यो सेल गर्ने भए यसलाई सेलतिर लानु पर्यो हैन यो यस्तो मुभ गर्न मिल्छ के यसरी क्लिक गरेर यसरी सार्यो भने सेल आउँछ क्लिक गरेर यता सार्यो भने बाइ आउँछ हैन के गर्न मन छ त्यतातिर लादा हुन्छ हैन अब त्यसपछि यो हेर्न सिकाउँछु यसलाई मार्केट डेप्थ भन्छ हैन यो भनेको यतातिर बायर छ यो भन्नुको मतलब के हो अर्डर भनेको तीनजना चाहिँ 500 को रेटमा 142 किता किन्न बसिरहेछन् हैन अनि यो भनेको चाहिँ एकजना चाहिँ 50 किता 504 मा बेच्न बसिरहेछन् हैन त्यसैगरी 500 भन्दा तल किन्न कतिमा बसेछ 497.5 मा 87 किता बसेछ अब त्यो भन्दा माथि बेच्न कति बसेछ 504 मा 274 किता एकजना बसेछ भन्ने कुरा देखियो हैन जस्तो अब मलाई 50 किता किन्नु पर्यो भने मैले के गर्न सक्छु भन्दाखेरि 500.1 मा जसले बढी प्राइस अफर गर्यो त्यसले नै सुरुमा पाउँछ के यो चाहिँ त्यस्तो मेथड हो अनि जसले कम प्राइसमा सेल अफर गर्यो उसले नै बेच्न पाउँछ हैन त्यस्तो खालको त्यसले गर्दाखेरि अब मलाई 500.1 मा यो भन्दा बढीमा बस्नु 500.1 अब मैले यहाँ 500.1 मा 50 किता बेच्न सपोज एक्जाम्पललाई राखेको छु भने अब यहाँ यस्तो गरेर यहाँ यही राख्दै एसएमएचएल हैन अब 50 किता 500.1 राखेर अब मलाई बाइ गर्न मन छ नि यसलाई बाइतिर यसरी लगेर अनि यहाँनिर यो बाइको बत्ती बल्छ त्यहाँ क्लिक गरेर ओके गरिदिएपछि चाहिँ यहाँ 500.1 50 किता भनेर बाइ बस्छ के त्यो चाहिँ मार्केट डेप्थ हो हैन यसरी बस्ने हो भनेर मैले जे सिकाएँ यो चाहिँ पब्लिकसँग किनेको सेयर भयो त्यो प्राइमेरीमा चाहिँ कम्पनीले बेचेको सेयर पब्लिकले किन्ने भयो यसमा चाहिँ पब्लिकसँग अब कसरी कमाइ हुन्छ भन्दाखेरि एउटा भनेको बोनस सेयर भयो अर्को भनेको हैन सेयर कम्पनीले नाफा भए बापत क्याश चाहिँ अहिले मै राख्छु तर सेयर चाहिँ दिन्छु अझ सेयर चाहिँ थप दिन्छु भनेर चाहिँ बोनस सेयर इस्यु गर्न पनि सक्छ त्यो भयो भने हाम्रो किता चाहिँ बढ्यो हैन तर किता बढे पनि बोनस सेयर चाहिँ एडजस्ट हुने हुन्छ के जस्तो किता बढे पनि ओभरअल भ्याल्यु चाहिँ चेन्ज भउँदैन तर फेरि मार्केट बढेर त्यही बढेकै रेटमा गयो भने मात्रै फाइदा हुने हुन्छ हैन बोनस सेयर भनेको किता थपिन्छ क्याश डिभिडेन्ड भनेको चाहिँ डाइरेक्ट ल फाइदाको सर्टेन क्याश नै लिउन भनेर कम्पनीले क्याश बाड्न पनि सक्छ अर्को भनेको क्यापिटल गेन जस्तो 500 मा अघि चलिरहेको सेयर 800 पनि हुन सक्छ 300 रुपैयाँ त्यहाँबाट पनि कमाइ हुन सक्छ हैन अब इन्भेस्टर्सले हेर्ने भनेको बोनस सेयर्स र क्याश डिभिडेन्ड हो धेरै हैन तर ट्रेडरले हेर्ने भनेको क्यापिटल गेन हो हैन उलाई चाहिँ प्राइसको मुभमेन्टमा प्राइसको फ्लक्चुएसनमा चाहिँ कमाइ गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि अब ट्रेडिसनल भनेर लेखेको छु कन्ट्रेरियन भनेर लेखेको छु हैन यो चाहिँ म अहिलेसम्म बुझाउँछु इन्भेस्टर्सले चाहिँ कसरी कमाउने हो भन्दाखेरि लङ टर्मसम्म केही कुनै सेयर्सलाई किनेर होल्ड गरिरहेर त्यसको बोनस सेयर्स खाएर क्याश डिभिडेन्ड खाएर र क्यापिटल पनि गेन होला भन्ने हिसाबमा चाहिँ त्यसरी कमाउँछ ट्रेडरले चाहिँ 510 आज भोलि 550 भयो भने त्यही बेचेर पनि निस्किहाल्छ भनेर ट्रेडरले चाहिँ त्यसरी कमाउँछ भने ब्रोकरले चाहिँ अब एभ्री सेयर किनेपछि पनि बेचेपछि पनि उसले सर्टेन कमिसन लिएर चाहिँ कमाउने हुन्छ हैन अब कन्ट्रेरियन भ्यू पोइन्टमा हेर्दाखेरि चाहिँ अब मार्केटको पार्टिसिपेन्ट्सहरु हो नि त इन्भेस्टर ट्रेडर ब्रोकर भनेको नि अब कन्ट्रेरियन पार्टिसिपेन्ट्स सब कस्तो हुन्छन् भन्दाखेरि अब अपरेटर्स रिटेलर्स अनि स्मार्ट मनी रिटेलर यो चाहिँ बेसिकली जसले ट्रेड गर्छ उसले
हेर्ने कन्सेप्ट हो होइन। किन भन्दाखेरि कुनै सेयर्स पनि यदि कुनै प्राइस पोइन्टबाट कतै जस्तो 500बाट 800 पुगिरहेछ भने त्यो इन्भेस्टर्सले किनेर पनि हुँदैन, ट्रेडरले बाइ सेल गरेर पनि हुँदैन। त्यसमा चाहिँ कसैले चाहिँ अपरेट गरेर, जस्तो गाडीलाई चलाएर एक ठाउँबाट अर्को ठाउँ लगे जस्तै त्यो सेयर्सलाई पनि अपरेट गरेर चाहिँ कतै पुर्याइरहेछ कसैले भन्ने कुरा जस्तो चाहिँ बुझिन्छ होइन। त्यसले गर्दाखेरि अपरेटर्स भनेको चाहिँ त्यस्तो भयो, सेयर्सको प्राइस मुभमेन्ट गर्ने। अनि रिटेलर्स भनेको चाहिँ जसले चाहिँ खुद्रामा रिटेल भनेको खुद्रा होइन, खुद्रा दोकानेहरू जस्तो त्यस्तै बुझिन्छ नि त। रिटेलरले चाहिँ सानसानो किताहरू किन्ने उसमा जो चाहिँ जेनरली जस्तो स्लटर्ड भइरहेको हुन्छ मार्केटमा भन्ने कुरा चाहिँ त्यस्तो कन्सेप्टमा चाहिँ यो बुझिन्छ होइन। स्मार्ट मनी रिटेलर भनेको चाहिँ जसले चाहिँ एभ्री अपरेटरको मुभमा होइन ऊ चाहिँ कमाइरहेको हुन्छ, उसलाई चाहिँ स्मार्ट मनी रिटेलर भनेर मेन्सन गरिएको छ होइन। मैले अहिले त्यति भने यो बारेमा। अनि अब कम्पनीमा इन्भेस्ट गर्ने कुरा आयो होइन, आइपिओ भर्ने कुरा आयो, अरूको सेयर्स किन्ने कुरा आयो होइन। त्यो किन्नलाई चाहिँ कम्पनीको केही कुरा जान्नु पर्ला नि त होइन। कम्पनी कस्तो छ होइन, अब कम्पनीको फन्डामेन्टली अब कम्पनीको हेल्थ कस्तो छ, कम्पनीभित्रबाट एकदम होइन खोक्रो भइसक्यो कि कम्पनीको भ्याल्यु के छ होइन, कम्पनी त्यसको बारेमा हेल्थ अफ द कम्पनी नै बुझ्ने एउटा पार्ट भनेको चाहिँ फन्डामेन्टल एनालिसिस हो कि होइन। त्यो कुराहरू चाहिँ अब के हुनसक्छ भन्दाखेरि एउटा भनेको भ्यालुएसन नै गर्ने। भ्यालुएसनमा चाहिँ कस्तो भन्दाखेरि कम्पनी डिसिएफ भन्ने हुन्छ एउटा डिस्काउन्टेड क्यास फ्लो। फ्री क्यास फ्लो चाहिँ कम्पनीले कति जेनेरेट गरिरहेको छ इयर होइन, र कति जेनेरेट गर्न सक्ला त्यस सबैलाई डिस्काउन्ट गरेर ल्याएर आज चाहिँ कम्पनीको भ्यालु कति हो भन्ने निकाल्ने चाहिँ मेथड चाहिँ डिसिएफ हो। अब ब्याङ्कहरूको केसमा चाहिँ डिडिएम भन्ने हुन्छ, डिभिडेन्ड चाहिँ कति बाढिरहेछ र फोरकास्टेड कति हुनसक्छ त्यो सबलाई डिस्काउन्ट गरेर आजको भ्याल्यु चाहिँ कति हो भन्ने कुरा, त्यो पनि भ्यालुएसन त्यसरी पनि गर्न सकिन्छ। रिलेटिभ भ्यालुएसन भनेको चाहिँ जस्तो अब छेउको जग्गा यति परिरहेछ भने यो जग्गा हाम्रो जग्गा पनि नजिकैको साइडको जग्गा पनि यति पर्ला भन्ने कुरा जस्तो रिलेटिभली, जस्तो अब कुनै सेयरको भ्यालु यति छ हाम्रो पनि लगभग यति होला भनेर रिलेटिभली त्यो भ्यालु निकाल्ने पनि एउटा त्यो भ्यालु नै हेर्ने चाहिँ भ्यालुएसन भयो होइन। त्यो पनि एउटा हुन्छ। अर्को भनेको इन्डिकेटर्सहरू हुन्छ होइन। अब त्यो चाहिँ इपिएस भन्ने हुन्छ। अब कम्पनी कस्तो छ भन्ने कुरा त्यसको अर्निङले देखाउने भयो नि त। इपिएस भनेको चाहिँ प्रति किता सेयरले चाहिँ कति अर्न गर्छ भन्ने कुरा हो कि त्यो चाहिँ। अब जस्तो अर्निङ पर सेयर भनेको चाहिँ एक वर्षमा कम्पनीले एक किता सेयरले कति कमाउँछ भन्ने कुरा हो। जस्तो एक किता सेयरले 10 रुपियाँ कमायो भने ठिकै हो होइन, 20 किता कमायो भने राम्रो भयो। त्यसले चाहिँ डिभिडेन्ड कति दिन सक्छ भन्ने कुरा पनि इन्डिकेट गर्छ कि पर किता सेयर कति कमाइरहेछ भन्ने कुराले इपिएसले है। पी रेसियो भनेको चाहिँ प्राइस इन्भेस्टेड टु अर्निङ्स भनौँ न, अर्निङ्स हो कि इपिएस हो कि। एकछिन ल, मैले यसमा अलिक गरेरै बुझाउन खोजेँ। यसमा अलिक दिँदैन रहेछ है। ओके, प्राइस इन्भेस्टेड टु इपिएस के जस्तो 1 रुपियाँ हालेर कति रुपियाँ कमाइन्छ भन्ने कुरा हो कि यो चाहिँ। सरी, 1 रुपियाँ कमाउनलाई चाहिँ कति रुपियाँ हाल्नुपर्छ भन्ने कुरा हो कि पी भनेको। जस्तो पी 10 छ भने 1 रुपियाँ कमाउनलाई 10 रुपियाँ हाल्नु पर्यो कि। जस्तो जति कम रुपियाँ हाल्नु पर्यो नि 1 रुपियाँ कमाउनलाई त्यति राम्रो भयो नि त। भनेपछि पी जति कम भयो त्यति राम्रो हुन्छ होइन। यो कुराले नि कम्पनीको त्यो हेल्थ जस्तै देखाउने भयो। अब पेग रेसियो भन्ने हुन्छ होइन, यो चाहिँ एउटा भ्यालुएसन रेसियो हो। अब प्राइस पी डिभाइड बाई इपिएसको ग्रोथ हो कि यो चाहिँ। अब लेस देन 1 भएको जहिले पनि राम्रो हुन्छ, किन भन्दाखेरि इपिएसको ग्रोथ चाहिँ इन्भेस्ट गरेको प्राइस भन्दा चाहिँ जहिले पनि
बढी भएकै राम्रो हुन्छ। त्यसले गर्दा पेग रेसियो भन्ने हेर्नु पर्यो हैन। डेट टु इक्विटी रेसियो भन्ने अब कम्पनीले लेभरेज कतिको लिएको छ हैन। अब जस्तो 2:1 छ 3:1 छ अरे भनेको कम्पनीले पब्लिकबाट उठाएको 1 रुपैयाँ उठाछ भने 3 रुपैयाँ चाहिँ लोनै लिएको रहेछ कि भनेको हाइली लेभरेज रहेछ भन्ने कुरा देखायो हैन। यो भनेको डेट टु इक्विटी रेसियोजहरु हेर्नु पर्यो। कम्पनीको मेन यो फन्डामेन्टल एनालिसिस भनेको चाहिँ यस्तै रेसियोजहरु चाहिँ हेर्नु पर्यो कि यो चाहिँ किन भन्दाखेरि अब इपिएसले कति कमाइरहेछ, पीले मैले हालेको पैसा ठिक छ कि छैन हैन, ग्रोथले जस्टिफाई गरेछ कि छैन, लोन डेट टु इक्विटीले लोन बढी ल्याछ कि हैन, एनपीएल रेसियोजले चाहिँ अब ब्याङ्कहरुको केसमा चाहिँ नन पर्फर्मिङ अब लोन दिएको हुन्छ लोनको पैसा कतिको उठाछ कि छैन भन्ने कुराहरु देखाउँछ हैन। अनि अब प्रॉफिट भइहाल्यो। अब क्रेडिट रेटिंग्स भन्ने हुन्छ कि यो रेटिङ एजेन्सीहरु हुन्छ इक्रा केयर भन्ने, यसले चाहिँ फन्डामेन्टली 1 टु इक्राले चाहिँ 1 2 3 4 5 भनेर रेट गरिदिन्छ कि हैन, केही कुरालाई मार्क्स दिए जस्तै। अब 1 भनेको एक स्ट्रङ फन्डामेन्टल भयो अनि 5 भनेको वीक फन्डामेन्टल भयो। इक्राले चाहिँ त्यसरी गर्छ। अब केयरले चाहिँ हैन ए प्लस हैन बीबी प्लस भन्ने जस्तो त्यसरी रेट गरे हुन्छ कि त्यो कतिको फन्डामेन्टल राम्रो छ। यो चाहिँ रेटिङ अघि सुरुमा आइपीओ निकाल्दा पनि रेटिङ गरेर ल्याउनु पर्ने भनेको थियो नि, हो यो रेटिङ एजेन्सीले चाहिँ रेट गरिदिएको हुन्छ फन्डामेन्टल, त्यो पनि हेर्नु पर्यो हैन। त्यो हेर्दा अझै राम्रो। अनि अर्को हेर्नु पर्ने भनेको कम्पनी खोक्रो छ कि छैन भनेर चाहिँ बुक भ्याल्यु भन्ने कुरा हो कि। जस्तो कम्पनीको भोलिको दिनमा लिक्विडेटै भएर गयो भने पनि कति रुपैयाँ चाहिँ लगानीकर्ताले हातमा पाउँछन् भन्ने कुरा चाहिँ बुक भ्याल्युले देखाउँछ। अब प्राइस टु बुक भ्याल्युले चाहिँ के देखाउँछ भन्दाखेरि बुक भ्याल्यु भन्दा लिक्विडेटै भएर जाने त्यो भ्याल्यु भन्दा प्राइस चाहिँ कति टाइम्स चाहिँ महँगो रहेछ त, कति महँगो हालिरहेछौँ त भन्ने कुरा चाहिँ देखाउँछ प्राइस टु बुक भ्याल्यु। यस्तो रेसियोज हेर्नु पर्यो। अर्को मेन हेर्नुपर्ने कुरा भनेको कम्पनीको म्यानेजमेन्ट र त्यो बोर्ड अफ डिरेक्टर्सको कतिको क्रेडिबल मान्छेहरू छ कि। अब किन भन्दाखेरि लिडरसिपमा जस्तो अब एकदम भनौँ न फ्रड गरेर आएको मान्छेहरू जस्तो भयो भने त त्यो कम्पनीमा धेरै इम्प्याक्टहरु ल्याउन सक्छ नि त भोलि गएर। त्यसले गर्दाखेरि कम्पनीको बोर्ड चाहिँ कतिको अब पढ लेखेको हैन, कतिको भोलिको दिनमा कम्पनीलाई बेनिफिट गराउन सक्ने खालको मान्छेहरू छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। अनि एक्सटर्नल फ्याक्टर्सहरुले पनि यो अब ठ्याक्कै थाहा त हुँदैन, तर कति म्याक्रो इकोनोमिक्स इन्डिकेटर्सहरुमा चाहिँ हिट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो पनि कहिलेकाहीँ कन्सिडर हुन सक्छ भने वारको केसहरु हैन, जेनजी अब यो यसले गर्दाखेरि मार्केटमा इम्प्याक्ट ल्यायो नि त, पोलिटिकल चेन्जेसहरु हैन के प्रेडिक्ट गर्न सकिन्छ भने चाहिँ गर्दाखेरि राम्रो। अनि ईआईसी एनालिसिस भन्ने छ इकोनोमी। अब इकोनोमीमा पनि म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरुले पनि इकोनोमी कतातिर जाँदैछ भन्ने कुरा हैन, जीडीपी, पर क्यापिटा इन्कम हैन, अब त्यसमाथि अब ह्युमन रिसोर्सको इन्डेक्सहरु सबै कुराले चाहिँ एउटा त्यो इन्डिकेट गरिदिन्छ कि इकोनोमी स्टडी गर्नु पर्यो। त्यसपछि इन्डस्ट्री, जस्तो कुन इन्डस्ट्रीमा हाइड्रो पावरमा लगानी गर्दैछ भने हाइड्रो पावरको के चाहिँ प्रोस्पेक्ट छैन त्यो गर्नु पर्यो। त्यसपछि बल्ल कम्पनीको एनालिसिस गर्नु पर्यो भन्ने कुरा छ। अनि ट्रेन्डमा पनि जस्तो अब मैले यो रेसियोजहरु भने नि हैन, जस्तो इपीएस भने इपीएस 5 वर्षदेखिको इपीएस कस्तो ग्रोथ भइरहेछ हैन, पी कस्तो भइरहेछ, बुक भ्यालु ग्रोथ भइरहेछ कि छैन हैन, त्यस्तो कुराहरु ट्रेन्डमा चाहिँ हेर्न जरुरी हुन्छ भन्ने। त्यो हेर्यो भने चाहिँ कम्पनीको चाहिँ की इन्साइट चाहिँ अब कम्पनी भित्रबाट खोक्रो छ कि छैन, कम्पनीको ओभरअल हेल्थ चाहिँ थाहा पाइन्छ भन्ने कुरा चाहिँ फन्डामेन्टल एनालिसिसले दिन्छ। ल अब बेसिक चेकलिस्ट हो यो, यही हुनुपर्छ भन्ने छैन, तर पहिला गर्दाखेरि सुरुमा मैले यसरी नै हेर्थेँ। अब कम्पनी बलियो छ कि छैन हैन, ठुलो छ कि छैन भनेर हेर्न चाहिँ अब मार्केट क्यापिटलाइजेसन धेरै छ कि छैन हैन, पी रेशियो सकेसम्म कम भयो राम्रो भनेको थिएँ हैन, प्रोमोटरको होल्डिङ 60% भन्दा माथि हुनुको मतलब प्रोमोटर्स प्राइभेट जसले इन्भेस्ट गरेछ उनीहरूलाई कन्फिडेन्स छ कि छैन भन्ने जस्तो कुराहरू देखायो हैन। अनि पेग रेशियो लेस देन 1 भयो भने इपीएस ग्रोथ चाहिँ अझै बढी भइरहेछ, अन्डर भ्याल्यु नै भइरहेछ कम्पनी भन्ने बुझियो हैन। अब हाई बुक भ्याल्यु भएको राम्रो हैन, त्यस्तो कुराहरू। अनि कन्सिस्टेन्ट डिभिडेन्ड दियो भने चाहिँ फन्डामेन्टली चाहिँ त्यो कम्पनी राम्रो भन्ने कुरा जस्तो इन्डिकेट गर्न सक्छ भन्ने कुरा चाहिँ मैले त्यसरी हेर्थेँ है त। अब अर्को हुन्छ टेक्निकल एनालिसिस भन्ने कुरा। अब टेक्निकल एनालिसिसमा चाहिँ के हुन्छ भन्दाखेरि
मार्केट चाहिँ डिमान्ड सप्लाईमा चल्छ भन्ने कुरा यसले अर्जिम गर्छ हैन र मार्केटमा चाहिँ अब ट्रेन्ड एउटा चलिरहेछ भने बढ्ने ट्रेन्ड चलिरहेछ भने त्यो बढिरहन्छ हैन के एउटा प्याटर्नमा सधैँ मार्केटले चाहिँ एउटै खालको प्याटर्न रिपिट गरिरहन्छ हैन अनि केही इन्डिकेसन्सहरू भयो भने मोमेन्टम चेन्ज भयो भने त्यो मोमेन्टम पनि आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुराहरू र डिमान्ड र सप्लाई प्राइस र भोल्युमको फ्लक्चुएसन्समा चाहिँ यसले फर्दर डिरेक्सन फर्दर भनौँ न त्यो सेयरको प्राइस बढ्ने घट्ने त्यो प्रेडिक्ट गर्छ त्यसले चाहिँ के गर्ने हो भन्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ काम लाग्छ है यो त्यो सेयर किनबेच गर्दाखेरि कसैले अब किन्न खोजिरहेछ कि हैन भएको सेयर होल्ड गर्न खोजिरहेछ कि बेच्न खोजिरहेछ त्यो सेकेन्डरी मार्केटमा चाहिँ अघि मैले किन्न बेच्न सिकाएको थिएँ त्यसमा चाहिँ हेल्प गर्छ है यसको अजम्पसन भनेको चाहिँ हिस्ट्री चाहिँ फेरि रिपिट हैन भइरहन्छ हैन जस्तो कुनै बियर आयो भने फेरि बियर भनेको घट्दो मार्केट बुल भनेको बढ्दो मार्केट है हैन बियर आयो भने बुल आउँछ बुल आयो भने बियर आउँछ भन्ने कुराहरू जस्तो अनि प्राइस चाहिँ जहिले पनि ट्रेन्डमा जस्तो अप ट्रेन्ड चलिरहेछ नि अप ट्रेन्ड चलिरहन्छ हैन डाउन ट्रेन्ड चलिरहेछ नि डाउन ट्रेन्ड चलिरहन्छ अनि मार्केट प्राइसले चाहिँ सबै कुरालाई डिस्काउन्ट गर्छ फन्डामेन्टल जे भए पनि मार्केटमा प्राइसमा रिफ्लेक्ट भइसक्छ किन भन्दाखेरि मार्केटमा मान्छेहरूले फन्डामेन्टलहरू सबै हेरेर लगानी गर्छन् त्यही भएर फन्डामेन्टल भन्दा पनि मार्केटमा भएको प्राइस मार्केटमा के मान्छेले प्राइस अफर गरिरहेछ भन्ने कुराले चाहिँ सबै कुरालाई चाहिँ डिस्काउन्ट गर्छ त्यही भएर फन्डामेन्टल पनि त्यस्तो हेर्न पर्दैन प्राइस मात्रै हेरे पनि पुग्छ भन्ने कुरा चाहिँ टेक्निकल एनालिसिसले देखाउँछ है त अनि मेन भनेको टेक्निकल एनालिसिसको बेसिक्स भनेको चाहिँ क्यान्डलस्टिक्स हो हरियो भनेको बढेको रातो भनेको घटेको हैन हरियो चाहिँ तल ओपन हुने भयो हैन तल ओपन भएर माथि बढेपछि चाहिँ हरियो हुने भयो हैन माथि क्लोज हुन्छ अनि रातो चाहिँ माथि ओपन हुन्छ तल क्लोज हुन्छ त्यही भएर घटेर क्लोज भएको हुन्छ हैन रातो अनि यो चाहिँ बुलिस क्यान्डलस्टिक भने अघि बुलिस भनेको एकदम हाई बढिहाल्ने खालको भनौँ न त्यसलाई चाहिँ बुलिस इन्डिकेट गर्छ कि भन्दाखेरि बुलले सिङले हानेर माथि बढाउँछ हैन बियरले चाहिँ यसरी पन्जाले हानेर घटाउँछ भन्ने अजम्सनमा चाहिँ बुलिस भनेको बढेको बियरिस भनेको चाहिँ घटेको भन्ने हिसाबमा चाहिँ यो बियरिस र बुलिस क्यान्डलस्टिक भनेर भनेछ अनि जस्तो यो चाहिँ अब एउटा हेर्ने भनेको चाहिँ ट्रेन्ड हैन ट्रेन्ड इज ट्रेन्ड भनेर भन्छ अब हायर हाई हायर लो बनाउँदै अगाडिको हाई चाहिँ पछि अब आउने हाई चाहिँ अहिलेको हाई भन्दा अझै हाई भयो भने चाहिँ र त्यो अहिलेको लो चाहिँ अब आउने लो भन्दा हैन अझै लो भयो भने भनौँ न त्यो हायर हाई अनि त्यसपछि आउने लो पनि अझै हाई भनेपछि यसरी मुभ हुने ट्रेन्डलाई चाहिँ अप ट्रेन्ड भन्यो भने यसरी तल जानेलाई चाहिँ डाउन ट्रेन्ड भन्छ अब यसरी ट्रेन्ड लाइन बनाएर चाहिँ ट्रेन्डमा आएपछि बाई गर्छन् हैन यो पनि एउटा स्ट्र्याटेजी हुनसक्छ अब यो ट्रेन्ड लाइन यहाँ बढ्यो फेरि यहाँ आएर बढ्यो भनेर यसरी ट्रेन्ड लाइन हेर्छन् हैन डाउन ट्रेन्डमा चाहिँ के गर्छन् भन्दाखेरि अब यसरी एउटा दुईटा मात्रै लाइन भयो भने इनफ भयो हैन दुईटा लाइन यसरी कोर्छन् अनि यहाँ आएर बेच्छन् अब फेरि यही ट्रेन्ड लाइनमा आयो फेरि बेच्छन् फेरि यही ट्रेन्ड लाइनमा आयो फेरि बेच्छन् हैन यो चाहिँ क्यान्डल स्टिकमा हेर्ने ट्रेन्ड हेर्ने तरिका भयो यो डाउन ट्रेन्डमा चाहिँ ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिए जसरी यहाँ किन्ने भयो हैन अप ट्रेन्डमा डाउन ट्रेन्डमा चाहिँ तल गइरहेछ यहाँ यो लाइनमा आउने बित्तिकै बेच्छन् हैन त्यस्तो खालको चाहिँ यो ट्रेन्डमा बेस्ट हो भन्ने कुरालाई अज्युम गरेको भएर चाहिँ यो ट्रेन्ड पनि हेरिन्छ अब यो क्यान्डलस्टिकको सेन्टिमेन्ट हो हैन भेरी बुलिसदेखि भेरी बियरिस छ हैन यो भेरी बुलिस कसरी भयो भन्दाखेरि सबै प्राइस चाहिँ अघि मार्केट डेप्थ मैले देखाएको थिएँ नि यहाँनिर अब यो सबै प्राइस चाहिँ स्वाटै नकिनेसम्म यो सबै 15,000 किता नकिनेसम्म फेरि यो सप्लाई सकिँदैन कि यो चाहिँ सप्लाई हो नि त यो त डिमान्ड हो बाई भने डिमान्ड हो यो भने सप्लाई हो सप्लाई सबै नसोरेसम्म प्राइस बढ्दैन हैन त्यही भएर सबै सप्लाई नै किनिदिने भनिसकेपछि त एकदमै बुलिस रहेछ यो त
भन्ने कुरा बुझिन्छ भनेपछि यस्तो खालको क्यान्डल बन्छ कि त्यो सबै रेटमा जतिमा अफर गरेछ सबै किनिदिएपछि यस्तो क्यान्डल स्टिक बन्छ हैन। अनि यहाँ अर्को चाहिँ के छ भन्दाखेरि ओपन छ, लो छ, हाई छ, क्लोज छ हैन। यो चाहिँ कस्तो हो भन्दाखेरि ओपन यहाँ भयो तर लो चाहिँ तलमा यतिसम्म गयो हैन। अनि हाई चाहिँ अझै माथि पनि गयो तर क्लोज चाहिँ यहाँ भयो तर यहाँसम्म ओपन छ अनि क्लोज यही भएको छ कि भन्नुको मतलब हाई र लो केही छैन, जहाँ ओपन भयो त्यहाँ भन्दा बढी छ अनि क्लोज चाहिँ माथि भयो भन्ने कुरा देखायो। तर यसमा चाहिँ के भयो भन्दाखेरि यहाँ ओपन भयो ग्रिन त तल ओपन हुन्छ, यहाँ ओपन भयो माथि यहाँसम्म पुग्यो तर सेलर्सहरूले अलिकति धकालेर तल पुर्यायो भनेपछि अलिकति लेस पुलिस भयो। अनि यहाँ ओपन भयो माथिसम्म पुगेको थियो यसै गरी नै प्राइस तर सेलर्सहरूले फेरि बेचेर तल प्राइस सारे यहाँसम्म भनेपछि यो अलिकति लेस पुलिस भयो। यसमा त माथि पनि पुगेको थियो यहाँ तल पनि पुगेको थियो, बायर्सहरूले यहाँ ओपन भयो तल पनि पुग्यो माथि पनि पुग्यो तर यहाँ न्युट्रल खालको अलिकति न्युट्रलनेस देखायो तर यो स्टिल बढेकै छ भनेपछि पुलिस भयो। यसमा चाहिँ के भयो यही ओपन भयो माथि पनि पुग्यो तल पनि पुग्यो कसैले जिते जस्तै भएन बियरिसले पनि हैन। अब यसमा चाहिँ के भयो भन्दाखेरि माथि रातोमा माथि ओपन हुन्छ हैन, माथि ओपन भयो त्यसपछि बेचे हैन, तल रेट घटेको भयो। यसमा चाहिँ के भयो भन्दाखेरि यहाँ ओपन भयो तल पुग्यो तर बायर्सहरूले अलिकति रिभाइभ दिए हैन, यहाँ ओपन भयो तल झर्यो त्यसपछि यहाँ क्लोज दिए, यहाँ ओपन भयो अनि त्यसपछि न्युट्रल हुँदै आयो, यता बियरिस न्युट्रल हुँदै आयो बुलिस न्युट्रल हुँदै आयो, यो यस्तो भयो सेन्टिमेन्ट चाहिँ यसरी भयो है त। प्याटर्न्सहरू हुन्छ हैन, त्यो प्याटर्न्समा यो चाहिँ भन्दा हुन्छ। अब जस्तै यहाँ बुलिस इन्गल्फिङ अगाडि रातो क्यान्डल बनाएको थियो त्यो क्यान्डलको सबै बडीलाई नै कभर हुने गरी सबै बाई गरेर रेट नै बढाइदियो भनेपछि यो चाहिँ बुलिस इन्गल्फिङ भयो। अब यहाँ हरियो बनाएको थियो त्यसपछि रातोले चाहिँ सबै कभर गरिदिएर प्राइस घट्यो हैन, त्यस्तो कुरा बुझ्यो। अब यसमा तल आथ्यो प्राइस यहाँ तल ओपन भएको थियो तलसम्म पुगेर माथिसम्म फेरि हैन सेलर्सहरूले धकाले थिए फेरि बायर्सहरूले माथि पुस गर्यो भन्ने कुरा देखियो। ह्यामरमा चाहिँ अब यो चाहिँ ट्रेन्ड रिभर्सल हो। बढेर कहाँसम्म जान सक्छ भन्ने कुरा देखाउँछ। अब मैले विकली लाएर हेरेँ हैन, अब यो चार्ट हेर्दा चाहिँ ल अब यहाँ सपोर्ट र रेजिस्टेन्स कसरी निकाल्ने भन्दाखेरि जहाँबाट चाहिँ शार्प टर्नहरु आछ नि त्यो जोनलाई चाहिँ एउटा रेजिस्टेन्स भन्न वा सपोर्ट भन्न सकिन्छ। जस्तै यहाँबाट शार्प टर्न आछ हैन भनेपछि त्यो जोनलाई चाहिँ एउटा रेजिस्टेन्स जोन भन्न सकियो हैन। अनि अब यहाँ शार्प टर्नहरु कहाँबाट आछ भन्दाखेरि यहाँबाट आछ यहाँबाट सपोर्ट भन्न सकियो। अब यहाँ के भएको छ अब के हो भन्दाखेरि यो रेजिस्टेन्स भयो यो सपोर्ट भयो। अब यहाँ आउने बित्तिकै हामीले सेल साइड सोच्नु पर्यो हैन, यहाँ आउने बित्तिकै बाई साइड सोच्नु पर्यो हैन। भनेपछि सपोर्ट र रेजिस्टेन्सको कुरा यो भयो। अब अर्को अब यसै गरी हामीले ल हेरौँ है त, विकलीमा भयो यो यसलाई डेलीमा पनि लाएर मिल्छ। यो चार्ट चाहिँ कहाँबाट निकाल्ने भन्दाखेरि नेप्से अल्फा भन्ने हुन्छ हैन, नेप्से अल्फामा यो नकिन्दा नि हुन्छ, यसमा सिधै नेप्से अल्फामा गयो अनि अल्फा चार्ट भन्ने हुन्छ, टेक्निकल एनालिसिस चार्ट भनेपछि सिधै यो चार्ट आउँछ है त, यसरी आउँछ चार्ट चाहिँ। यो सपोर्ट र रेजिस्टेन्स यो भयो। शार्प टर्न जहाँबाट आछ जस्तो यो यहाँबाट आछ नि यो एउटा रेजिस्टेन्स यो एउटा लाइन तान्दिहाल्ने, शार्प टर्न यहाँबाट आछ यो एउटा लाइन तान्दिने। अब यहाँ हैन त्यसरी सपोर्ट र रेजिस्टेन्स यो रेजिस्टेन्स भयो यो सपोर्ट भयो हैन। अब नेक्स्ट रेजिस्टेन्स कुन भन्दाखेरि यो हुन सक्छ हैन। अब घटेर फेरि आयो भने नेक्स्ट अलि बलियो सपोर्ट कुन भन्दाखेरि यो हुन सक्छ हैन। सपोर्ट र रेजिस्टेन्स त्यो भयो।
अर्को भनेको इन्डिकेटर्सहरु भन्ने हुन्छ। यहाँ इन्डिकेटर्स भन्ने ठाउँमा चाहिँ इन्डिकेटर आरएसआई भन्ने हुन्छ एउटा। आरएसआई भनेको कस्तो भन्दाखेरि यो दुईटा जोन हुन्छ। यो दुईटा जोनमा जहिले पनि मुभ भइरा हुन्छ। यो माथि गयो भने चाहिँ ओभरसोल्ड जोन भयो। यहाँ गएर चाहिँ बेच्नु पर्यो, यहाँ गएर चाहिँ सेल, यहाँ गएर चाहिँ बाई भन्ने कुरा हो कि। यहाँ गएर चाहिँ मान्छेहरूले धेरै किनिसके अब घट्छ भन्ने कुरा देखाउँछ। अनि यहाँ गयो भने अब चाहिँ बढ्छ भने जस्तो यहाँनिर आयो नि जब यहाँनिर हैन यो जोनमा भनेपछि अब यहाँनिर चाहिँ धेरैले बेचिसके अब बढ्छ भनेर देखाए, फेरि बढ्यो हैन। अब ओभरसोल्डमा गएपछि यहाँनिर हेर्दाखेरि एकुमुलेट भएर बढेकै देखिन्छ हैन। अब एकचोटि यहाँनिर गयो नि जब यहाँनिर गएपछि अब लगभग टप लाग्यो भन्ने कुरा चाहिँ देखायो हैन। त्यसले गर्दाखेरि ओभरसोल्डमा गएस् अब भनेपछि यहाँबाट यहाँ हेर्दा पनि घट्यो नि त हैन। भनेपछि ओभरबट र यहाँनिर गयो भने चाहिँ अलि सेल साइड लिनु पर्यो, यहाँनिर चाहिँ बाई साइड लिनु पर्यो। यो चाहिँ आरएसआईले देखाउँछ है त, सिम्पल। अनि एमएसिडी म 2-3 वटा सिकाइदिन्छु। अनि जस्तो अब यसमा चाहिँ के हो भन्दाखेरि क्रसओभर हेर्नु पर्यो कि। जस्तो ब्लू लाइनले माथिबाट रेड लाइनलाई यसरी काट्यो नि, यो मोमेन्टम लुज भयो अब घट्न सक्छ भन्ने कुरा यही देखाइदियो कि। यहाँबाट त घटेछ नि त, यहाँनिर हैन, यहाँनिरबाट काटेछ, यहाँनिरबाट अब घट्न सक्छ भन्ने कुरा देखाइदियो। अब फेरि ब्लू लाइनले यसलाई काट्न लाग्छ हैन, रेड लाइनलाई। भनेपछि तलबाट माथि काट्यो भने चाहिँ त्यो बुलिस भयो, बढ्ने कुरा भयो। माथिबाट तल यसरी चाहिँ डेड क्रसओभर भन्छ, त्यो काट्यो भने चाहिँ घट्छ भन्ने कुरा बुझ्नु पर्यो। सिम्पल यो मुभिङ एभरेज, कन्भर्जेन्ट, डाइभर्जेन्स भन्छ। यो भनेको दुईटा मुभिङ एभरेज हो हैन। मुभिङ एभरेज भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा एभरेज यो लिइराछ भने जस्तो 1 2 3 छ भने अहिलेको अब मुभिङ एभरेज तीनटाको यो हो भने यो लिन्छ भने अब अर्को 4 आउने बित्तिकै अर्को मुभिङ एभरेज यो हुन्छ हैन। 5 आउने बित्तिकै अर्को मुभिङ एभरेज यो हुन्छ। तीनटाको एभरेज लिने चाहिँ सर्दै जान्छ कि नयाँ डाटा आए अनुसारले। हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि 12 वटाको एभरेज लिन्छ यसले निलोले भने 26ले चाहिँ 26 वटाको लिन्छ हैन। 26 वटाको लिने त अलि स्टेबल हुन्छ रातो, अनि 12 वटाको लिने चाँडै मुभ हुन्छ कि। त्यही भएर यसले मोमेन्टम लुज हुँदैछ कि गेन हुँदैछ भन्ने कुरा इन्डिकेट गर्छ। त्यही भएर यसको कन्भर्जेन्स र डाइभर्जेन्स भनेको एमएसिडी हो हैन। अब यसले चाहिँ अब मेन हेर्ने भनेको क्रसओभर हो। क्रसओभर चाहिँ माथिबाट तल निलोले काट्यो भने चाहिँ मोमेन्टम लुज हुँदैछ, तलबाट यसरी माथि काट्न लाग्छ नि अब मोमेन्टम फेरि गेन हुँदैछ भन्ने कुरा देखाउँछ। त्यति भएपछि एमएसिडी पनि बुझ्यो हैन। अनि एमएसिडी आरएसआई भयो। अब अर्को भनेको बोलिन्जर ब्यान्ड हुन्छ। त्यो भनेको चाहिँ यो चाहिँ अब माथि चाहिँ सपोर्ट जस्तै भयो, यो छत जस्तो भयो, यो चाहिँ भुइँ जस्तै भयो। माथि गएपछि सेल, तल आएपछि बाई हैन। तर यो अपवर्ड मार्केटमा चाहिँ बुलिस यसरी र्यालीवाला मार्केटमा चाहिँ यो काम गर्दैन हैन। तर र्याली आउन लाग्दा चाहिँ यसले इन्डिकेट गर्छ यदि यो कन्ट्र्याक्ट भइरहेछ यसरी भने चाहिँ त्यो फेरि एकुमुलेट चल्दैछ र फेरि बढ्छ मार्केट भन्ने कुरा बुझिन्छ। यो पनि अलि डिपमै हेर्दा हुन्छ है। ल यो भयो। प्राइस एक्सन भनेको चाहिँ अब प्राइस अब केही नलाउने, अब इन्डिकेटर्सहरु केही नलाउने हैन, भोल्युम पनि केही नलाउने, यतिकै नेकेड चार्ट नै हेर्नेलाई चाहिँ प्राइस एक्सन भन्छ। अब यहाँनिर के हेर्न सकियो भन्दाखेरि हैन, यहाँनिर यसरी ट्रिगर हुँदाखेरि यहाँनिर बायर्सहरु आइराछन् हैन। अनि यहाँनिर ठ्याक्कै यहाँनिर हेर्दाखेरि यो रेजिस्टेन्स जोन, सानो रेजिस्टेन्स जोन जस्तो यहाँनिर सेलर्सहरु आइराछन्। अब यहाँनिर अलिकति हल्ट भएर गयो भने चाहिँ फेरि माथि जाने चान्सेस हुन सक्छ, किन भन्दाखेरि यहाँको सेलर्सहरुको स्टप लस चाहिँ माथि हुन सक्छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ। यहाँ यदि धेरैले बेच्यो भने चाहिँ प्राइस बढ्छ भन्ने कुरा जस्तो इन्डिकेट गर्ने चाहिँ प्राइस एक्सन हुन्छ हैन। प्राइसले चाहिँ के जस्टिफाई गरिरहेछ, के देखाइरहेछ भन्ने कुरा चाहिँ हो। अब यहाँनिर एउटा सपोर्ट थियो, यो सपोर्टमा टेकेर बढ्यो हैन एक हैन। अब यहाँनिर एउटा रेजिस्टेन्स छ, यहाँ पुग्यो भने एकचोटि घट्न सक्छ। यहाँनिर पनि एउटा रेजिस्टेन्स छ, यहाँ पुगेर थोरै रेजिस्ट गर्यो, यहाँ सेलर्सहरु आइराछन् हैन। अब आरएसआई के छ भन्दाखेरि आरएसआई यहाँबाट बढ्न थालेछ, अलिकति मोमेन्टम गेन छ हैन। भनेको 50 माथि छ आरएसआई, त्यो भनेको बुलिशनेस नै इन्डिकेट गर्छ। अनि एमएसिडी
के छ भन्दाखेरि एमएसिडीले बुलिस क्रसओभर दिन लाग्छ, एटलिस्ट क्रसओभर दिउन्जेलसम्म फेरि 2900 पुग्ला कि भन्ने जस्तो इन्डिकेट गर्यो हैन। त्यसले गर्दाखेरि यो टेक्निकल एनालिसिसको बेसिक्स चाहिँ मैले यति नै भन्न चाहे। अर्को भनेको एउटा चाहिँ लास्ट एउटा चाहिँ फिबोनाची नम्बर हुन्छ, यो चाहिँ सपोर्ट र रेजिस्टेन्स यहाँ देखाउँछ हैन। यसरी हेर्दाखेरि अब यो कति पर्सेन्टको जोनमा छ, यो जोन आसपास आएपछि एउटा रेजिस्टेन्स आउँछ, फेरि रेजिस्टेन्स आउँछ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ। यो चाहिँ जेनरल नेचरको रुल जस्तो कुरा हो, त्यस्तो हार्ड एन्ड फास्ट केही छैन है। ल यो भयो। अनि अर्को भनेको प्याटर्नहरू हुन्छ, एम बन्यो भने घट्छ, डब्लु बन्यो भने बढ्छ भन्छन्। अब त्यसरी हेर्दा पनि हुन्छ। सुरुमा सिक्दाखेरि चाहिँ कतिको काम गर्छ हैन, आफूले एउटा एज बनाएर सिक्दा चाहिँ राम्रो जस्तो यहीँ हेऱ्यो भने पनि गर्दाखेरि अब यहाँ यसलाई लाइन चार्ट बनाएर हेऱ्यो भने पनि एउटा एम जस्तो बनाछ हैन, यस्तो एम जस्तो बनाएर अनि घट्यो हैन। अनि यहाँनिर हेर्दाखेरि डब्लु जस्तो बनाछ, डब्लु बनाएर यहाँनिर बढ्यो हैन भन्ने कुराहरू जस्तो इन्डिकेट गर्छ हैन। त्यसरी पनि हेर्न सकियो है त। यो टेक्निकल एनालिसिसमा चाहिँ यही नै हो। अब मेन कुरा चाहिँ अब सेकेन्डरी मार्केटमा पनि अलिकति सेटअपहरू त हुन्छ। अब बिहेभियरल मान्छेको बिहेभियरको कुरा आउँछ कि यहाँ त सेकेन्डरी मार्केटमा। यो पनि अलिकति टच गराएर पछि अब कुनै दिन अर्को सेसन भयो भने वा कसैलाई मन लाग्यो भने मसँग डाइरेक्ट कनेक्ट गरेर सिक्दा पनि हुन्छ। यसको पनि बेसिक चाहिँ भनिदिन्छ। मान्छेले अब किनेपछि घट्छ, बेचेपछि बढ्छ भनेर भन्छन् कि यो किन हुन्छ भन्दाखेरि अब हैन सेटअप बनाउँछन् हैन, साइकल बनाउँछन्, सबै टेक्निकल एनालिसिस गर्छन्, फन्डामेन्टल एनालिसिस गर्छन्। तर एउटा कहाँ चुक्छन् भन्दाखेरि उनीहरूले खेलाडीहरूले कसरी अपरेटर्सले कसरी सोचिरहेछन् हैन त्यो कुराहरू रियलाइज नगरिकन र केमा चाहिँ आफू म्यानिपुलेट भइरहेछ। यदि कसैले केही कुरा सिकाइरहेछ भने त्यो कुरा कतै आफैमा चाहिँ युज भइरहेको छैन हैन भन्ने कुराहरू चाहिँ बिर्सिन्छन् कि। किन भन्दाखेरि जे कुरा इजी टु लर्न छ त्यो कुरा चाहिँ सबैलाई आउँछ भने त्यो कुराबाट म्यानिपुलेट हुने चान्सेस पनि बढी हुन्छ भन्ने कुरा बुझ्दैनन् हैन। त्यो भइसकेपछि यो सेन्टिमेन्टल एनालिसिस पनि अलिकति जान्नुपर्ने, यसलाई बिहेभियरल एनालिसिस पनि भन्छन्, त्यो पनि जान्न जरुरी छ। अब त्यसमा चाहिँ हामीले मेन बुझ्नु भने बायसेसहरू चाहिँ के चाहिँ हाम्रो चाहिँ ह्युरिस्टिक्समा चाहिँ के चाहिँ छ कि जस्तो के कुरा चाहिँ हामीले ब्लाइन्डली यत्तिकै गरिदिन्छौँ। जस्तो हर्डिङ बायस भन्ने अब यत्तिकै कसैले कोही राम्रो ल भनौँ न मैले सेयर्सको क्लास लिइरहेको छु, अब मलाई त खत्रै आउँछ होला, मैले केही भनिदिने बित्तिकै तपाईँले गएर सेयर किनिहाल्नुहुन्छ कि अब हैन। त्यस्तो खालको गर्न भएन हैन। आफैले अब कसैले केही भनेको नि पत्याएर केही त्यस्तो गर्ने खालको कुरा गर्नुहुन्न हैन। अब कसैले केही गुरु नै भए पनि उसले भन्ने बित्तिकै त्यो भनौँ न हर्ड भनेको अब भेडाको बथान हैन, भेडाको बथान जसरी ह्याक गर्नु भएन, ब्लाइन्डली फलो गर्नु भएन भन्ने कुरा हर्डिङ भयो। एङ्करिङ बाय सब कुनै सेयर बढ्छ भनेपछि त्यो बढ्छ कि बढ्छ भनेर बसिरहनु पनि हुँदैन। अब यति पुगेको थियो ला मैले अब यति मात्र बेचिनँ, अब अहिले के बेच्नु भनेर नबेचिकन बसिरहनु पनि भएन हैन। रिजेन्सी बायस भनेको अब बढिरहेछ, बढी नै रहन्छ, अब सुनको भाउ बढिरहेछ, बढी नै रहन्छ, सधैँभरि बढी नै रहने हो हैन। वा भनौँ त्यस्तो अजिम गरेर बसिरहनु पनि हुँदैन, कुनै दिन त हैन घट्न पनि सक्छ नि त भन्ने कुरा माइन्डमा चाहिँ राख्नुपर्छ हैन। बढ्ने कुरा अझै बढी बढ्छ हैन, अझै बढेर पनि अझै बढी बढ्नु त्यो मार्केटको नेचरै हो। तर सधैँ बढिरहन्छ भन्ने चाहिँ हुँदैन भन्ने कुरा चाहिँ रियलाइज गर्नुपर्छ है। अनि लस एभर्जन भनेको अब हैन, अब लसदेखि डराउने, अब जस्तो भनौँ न थोरै घाटा भयो भने पनि त्यो लसलाई बेचेर जस्तो हात यदि तपाईँको भनौँ न क्याप लगाइरहनु भएको थियो, क्याप जल्यो होइन, क्यापमा आगो लाग्यो भने तपाईँले क्याप लगाइ त रहनु हुँदैन नि त, क्यापलाई त फुकालेर पुत्त फाल्नुहुन्छ नि त हो होइन। अब ला मेरो यति 10,000को क्याप थियो, 5,000को क्याप थियो, यो त जल्यो भनेर त्यसलाई लगाइ त रहनु हुँदैन होइन। तब त्यही भएर लस हुन थालेपछि त्यसलाई कहिलेकाहीँ आफ्नो ज्यान जोगाउन भए पनि त्यो क्यापलाई चाहिँ फुकालेर फाल्न सक्नुपर्छ होइन। लस पनि पार्ट अफ द गेम हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सङ्कस फ्यालेसी भनेको त्यही नै हो। अब होइन यति केही कुरामा डुब्यो भने अब त्यही सक्यो, यसमै
सबै कुरा अब गयो भनेर त्यसरी त्यस्तो खालको माइन्डसेट बनाउनुहुन्न। अनि कसैले अब बढ्छ भनेर त्यो बढ्न थाल्यो भने चाहिँ ला अब त छुटिहाल्यो मेरो त सक्यो अब बढिहाल्यो भनेर त्यसमा फियर अफ मिसिङ आउट भएर झट्टै इमोसनमा भएर चाहिँ सेयर कहिले पनि किन्नुहुन्न होइन। अब सेयर बजारलाई चाहिँ रेलवे स्टेसन जसरी हेर्नु पर्यो, अब एउटा छुट्यो अर्को आउँछ भनेर होइन, एउटा ट्रेन छुट्यो अर्को ट्रेन आउँछ भनेर त्यसरी बुझ्नु पर्यो भन्ने कुरा बुझ्यो। अब 90% लुज मनी होइन, किन भन्दाखेरि अब यसमा चाहिँ अलिकति कन्ट्रेरियन लेन्स भनेर थोरै राखेको छु। जे सिकिन्छ त्यो कुरा काम नै गर्छ भन्ने कुरा सधैँ हुँदैन होइन। किन भन्दाखेरि कसैले जहिले पनि च्यालेन्ज गरिरहेछ कि मार्केटमा कसैले प्राइस मुभ गरिरहेछ, कसै एकजनाले कमायो भने अर्कोले गुमाउने हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति आफू पनि क्रिएटिभ भएर होइन, जे मार्केटमा युजुअल प्र्याक्टिसेसहरू छ त्यो के साँच्ची नै काम गर्छ त, वा आफ्नो पनि एउटा एज चाहिँ बनाउन जरुरी हुन्छ होइन। अब डब्लु काम गर्छ भने होइन भने मैले आफै, तर डब्लु पनि यस्तो डब्लु बनायो माथि यो होल्ड पनि गर्यो, ब्रेकआउट पनि दियो, सबै दियो होइन, ब्रेकआउट पनि बढ्छ भने, तर यहाँ डब्लु बढ्नु पर्ने तर घट्यो नि त होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ हुँदैन यस्तो सधैँ एउटै जे सिक्यो त्यही नै भइरहने भन्ने हुँदैन कि कहीँ पनि। त्यही भएर अलिकति ओपन माइन्डको साथमा मार्केटमा मार्केट चाहिँ कहिले पनि पर्फेक्ट हुँदैन, यसमा चाहिँ सिक्ने ठाउँहरू रहिरहन्छ भनेर चाहिँ अझ गर्नु पर्यो है त। अनि अब के गर्नु पर्यो भन्दाखेरि अभियस इन्ट्रीहरू अभोइड गर्नु पर्यो होइन। अब न्युजमा अब कसैले भनेको कि यस्तो हुँदैछ अरे ऊ हुँदैछ अरे होइन, अनि सपोर्टमा आयो किन्ने, ठ्याक्कै सपोर्टमा आयो किन्ने होइन, रेजिस्टेन्समा आयो बेच्ने भनेर त्यो ट्याक्कै गरिहाल्न चाहिँ धेरै जसो हुँदैन होइन। किन भन्दाखेरि सपोर्टमा आयो भने पनि सपोर्टभन्दा अलिकति तल आयो भने अझै चाहिँ किन्छु भनेर सोच्नु पर्यो, अलिकति कन्ट्रेरियन भ्यू पोइन्ट राख्नु पर्यो होइन। अनि इमोसन्सलाई चाहिँ कहिले पनि मार्केटमा आउन दिनु भएन होइन। अनि जस्तो ल यहाँ हेर्दाखेरि ए एउटा सपोर्ट थियो होइन, बी एउटा सपोर्ट थियो, एमा पनि सपोर्टमा आएर ग्रिन क्यान्डल बनाइदियो तर सपोर्ट त ब्रेक भयो नि त, बीमा पनि आएर ग्रिन क्यान्डल बनाइदियो तर सपोर्ट ब्रेक भयो नि त होइन। अनि यहाँ फेरि ल बी भनेपछि त्यस्तो नहुने रहेछ भन्ने कुरा पनि बुझ्न सक्छ। यो अझै अब यो लेन्सहरू हो होइन, यो अलिकति म पछि कभर गरौँ। अब अघि आरएसआई सिकाएको थिएँ, आरएसआईमा एउटा हेर्नुपर्ने कुरा भनेको चाहिँ प्राइस घटिरहेछ तर आरएसआई बढिरहेछ, आरएसआई चाहिँ अप ट्रेन्डमा छ भने चाहिँ त्यहाँ केही यो चाहिँ हेर्न सक्छ है। प्राइस घटिरहेछ तर आरएसआई बढिरहेछ भने त डाइभर्जेन्स हो नि त, उल्टो भयो नि त डाइभर्जेन्स भनेको त होइन। भने यसमा चाहिँ केही राम्रो हुँदैछ र एकुमुलेट हुँदैछ, प्राइस चाहिँ बढ्न सक्छ भन्ने कुरा इन्डिकेट हुन्छ। त्यसले गर्दाखेरि आरएसआई डाइभर्जेन्स चाहिँ एउटा हेर्दा भयो है। अनि अब के गर्ने भन्दाखेरि सुरुमा चाहिँ आफूले चिन्नु पर्यो ट्रेडर हो कि इन्भेस्टर हो म होइन। ट्रेडर हो भने अब टेक्निकल एनालिसिसहरू होइन, प्राइस एक्सन्सहरूतिर धेरै सिक्नु पर्यो। इन्भेस्टर्स हो भने चाहिँ फन्डामेन्टल सिक्नतिर बढी लाग्नु पर्यो होइन। अनि अब इन्भेस्ट गरिसकेपछि ट्रेडर हो भने चाहिँ अब लस हुन थाल्यो भने चाहिँ लसलाई चाँडै बेचेर निस्किन सक्नु पनि एउटा स्ट्राटेजी एउटा टेक्निक हुन सक्छ होइन। अर्को भनेको अब जुन चाहिँ अब बढिरहेछ भने त्यसलाई बढिरहन दिने पनि एउटा हुन सक्छ। अनि अर्को भनेको बाई गर्दा चाहिँ जहिले पनि सोचेर सबैतिरबाट एनालिसिस गरेर किन्नु पर्यो, कसैको हल्लाको भरमा होइन। त्यसरी झट्टै बाई गर्ने होइन, सेलिङ चाहिँ बरु झट्टै बेचिदिँदा फरक परेन होइन, बाई गर्दा चाहिँ धेरै सोच्नु पर्यो। अनि जहिले पनि इमोसनले गरेको डिसिजन चाहिँ 70% 80% अफ द टाइम चाहिँ मार्केटमा रङ नै हुन्छ। त्यसले गर्दाखेरि इमोसनको बेसिसमा आएको बाई सेल होइन त्यो चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ नगर्नु होला, नगर्दा राम्रो है। अनि रियल मोमेन्टम इज रेयर, अब एकदम बढ्ने खालको बुलिस मोमेन्टम होइन, बुल मार्केट भनेको एकदम रेयर कुरा हो, एकदम धेरै पछि आउँछ होइन। त्यसले गर्दाखेरि एकदम रेयर हो भन्ने कुरा हो। अनि त्यही हो, आफ्नो एउटा एज बनाउनु पर्यो। मार्केट चाहिँ जहिले पनि प्रोबेबिलिटीमा चल्छ, मार्केटलाई चाहिँ अब बढ्यो भने अझै बढ्ने चान्स पनि हुन्छ, अझै घट्ने चान्स पनि हुन्छ, धेरै घट्ने चान्स पनि हुन्छ। यसलाई प्रोबेबिलिटिजको रूपमा हेर्नु पर्यो। अनि त्यति भन्दै ल जस केही पर्यो भने मेरो यहाँ इन्स्टाग्रामको ऊ हाल्दैछु, त्यसमा कनेक्ट गर्दा पनि भयो। म यति भन्दै आजलाई यति नै मै टुङ्गाउन चाहेँ मैले।
Thank you so much, sir. Thank you. आजको सेसन चाहिँ एकदमै इन्साइटफुल थियो मेरो लागि चाहिँ पर्सनली एन्ड आइम स्योर सबैजनाको लागि थियो. सो अब चाहिँ आइड लाइक टु रिक्वेस्ट हाम्रो प्रेसिडेन्ट रोड ट्र्याक्टर एलिसा खान सयमै आउँछ वा जुन फेस भ्यालीमा उनीहरूले प्रोभाइड गरेको थियो नि त्यसमै आउने हुन्छ होइन. मेन रिजन चाहिँ त्यही नै हो. किन भन्दाखेरि हक प्रदो जसको हक हुन्छ नि राइट त्यो सेयर्स भर्ने कम्पनीको जो चाहिँ अलरेडी एक्जिस्टिङ प्रमोटर्सहरू हुन्छ सेयर होल्डर्स हुन्छ उनीहरूले मात्रै भर्न मिल्ने खालको. त्यसले गर्दाखेरि चाहिँ डाउन हुन सक्ने भन्दा नि जुन कम्पनीले 100 रुपियाँमा नै इस्यु गर्छ कि त्यसले राइट सेयर चाहिँ. अनि सेकेन्ड क्वेसन है, कुनै कम्पनीको सेयर प्राइसमा ठुलो इन्भेस्टर्सहरूले कतिसम्म इन्फ्लुएन्स गर्न सक्छन् प्राइस मेन्टेन गर्न? यस्तो हुन्छ, अब मार्केट नै म्यानिपुलेसनमा धेरै हदसम्म चलेको छ भन्दा त्यस्तो फरक त नपर्ला होइन. तर जेनरली अब सानो सानो जस्तो जिममा वा काहीँ होइन अलि ठुलो भारी सामान बोक्दाखेरि होइन अलि हेभी हुन्छ नि त, बोक्न गाह्रो हुन्छ. तर हल्का सामान उठाउनलाई त सजिलो हुन्छ नि त. हो त्यस्तै हो कि कम्पनीहरू पनि हाई मार्केट क्यापिटलाइजेसनको छ भने चाहिँ त्यो अलिक भारी भयो, अलिक लो मार्केट क्यापिटलाइजेसन भने चाहिँ अलिक हल्का भयो होइन. त्यो हल्का खालको कम्पनीलाई चाहिँ फुत्त उठाएर माथि उडाउन सजिलो हुन्छ होइन. त्यसले गर्दाखेरि लो क्याप अनि राम्रो कमाइरहेको लो क्याप कम्पनीहरू, लो क्याप भनेको क्यापिटलाइजेसन लो मार्केट क्यापिटलाइजेसन भएको कम्पनीहरूलाई चाहिँ बढाइरहेको हुन्छन्, पोसिबल भइरहेछ. अनि मार्केटमा प्र्याक्टिस पनि हुन्छ तर त्यसरी देखिने गरी गरेको हुँदैन. तर प्राइस चाहिँ अघि अपरेटर्स भनेको थियो नि उनीहरूले चाहिँ चलाइरहेको हुन्छन् है. अनि आइपिओ लिस्टिङ पछि नेप्सेमा सेयरले लगातार अपर सर्किट हान्छ तर बिचमा 2-3 दिन घट्न थाल्छ अनि फेरि सर्किट हान्छ. इक्जाम्पलको लागि एसएफआईमा 8 ब्रेकआउट भयो, 2 दिनसम्म स्टेबल भयो अनि त्यसपछि 22 पुग्यो. यो किन हुन्छ? बिग इन्भेस्टर्सले गर्ने हो कि सर्ट टर्म सेलिङ प्रेसरले? यस्तो हुन्छ. यो के हुन्छ भन्दाखेरि इन्भेस्टर्स त्यो बिग इन्भेस्टर्सहरूलाई कुनै कम्पनी राम्रो लागिरहेको हुन्छ होइन. त्यो भइसकेपछि आइपिओको सप्लाई त बढिरहँदाखेरि चाहिँ जस्तो 800मा ब्रेकआउट भएपछि स्टेबल भयो नि हो. त्यहाँ पुगेपछि उनीहरूलाई के थाहा छ भन्दाखेरि प्राइस स्टेबल भएपछि त्यहाँनिर मार्केटमा त्यो के भन्छ सर्किट लाग्न छुटेपछि मान्छेहरूले बेच्न थाल्छन् भनेर. अनि त्यो बेच्न थालेकोमा चाहिँ उनीहरूलाई मन परेको त्यो एसवाई प्यानल भन्यो. एसवाई प्यानलको सेयर चाहिँ उनीहरूले सबै पब्लिकबाट खोसेर आफ्नो नाममा किनेर चाहिँ अनि त्यो जस्तो हालसालै रिलायन्स स्पिनिङ मिलमा पनि त्यस्तै देखियो होइन. त्यो सबै पब्लिकको खोसेर चाहिँ अनि माथि लगेर फेरि अब त्यो माथि रेटमा बढाउन वा आफू पब्लिक डिरेक्टर हुनलाई धेरै रिजन्सले गर्दा चाहिँ त्यो आफूले सेयर्स किनेको हो कि किनेर बढाएको प्राइस बढेको. अहिले रिलायन्स सेयर्सको प्राइस यति धेरै बढ्नुको मेन रिजन के हो? मेन रिजन अब फन्डामेन्टल्स मात्रै पनि हुँदैन होइन. फन्डामेन्टल